हामीले यसको मेच हामीले लिनुको उद्देश्य चाहिँ प्रभुको वचनले भन्छ कि यसलाई दुईवटा पाटोलाई हेरौँ हामी है। पहिलो कुरा चाहिँ हामी किन लिन्छौँ भन्दाखेरि यसको कारण प्रभुको दास पाउलले यहाँनिर बताउनु भयो कि हामी जहिले जहिले यो लिन्छौँ प्रभुले भनिराखेर जानुभयो त्यो मेरो सम्झनामा गर्ने गरा। त्यसकारण मेच यो प्रेमको प्रतीक हो पहिलो कुरा। दोस्रो कुरा मेच एकताको प्रतीक हो। मेच प्रभुको आगमनको आशा हो। यो तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ मेच। हामीले जब मेच लिँदैछौँ भनेदेखि हामीले ख्रिस्टको प्रेमलाई बुझेर नै मेच लिन्छौँ। जब हामी यो कुरालाई बुझ्छौँ कि प्रभु यीशु मसीह मेरो लागि मर्नु भएको हो भन्ने कुरा, तब हामीले यसलाई लिनुको एउटा अर्थ हुन्छ। अनि यो चाहिँ हामी यीशु ख्रिस्टले हामीलाई बचाइसकेपछि चाहिँ हामी एउटै रुटीबाट एउटा कचौराबाट पिउँछौँ। हाम्रो बिचमा कुनै जातीय विभेद छैन अनि हामी सबैजना परमेश्वरमा एक भएका छौँ भन्ने कुराको एउटा यो चाहिँ प्रतीक हो भने त्यो। तेस्रो कुरा चाहिँ जहिले जहिले तिमीहरू लिन्छौ यो मेरो आगमन नभिजेल गर्ने लाग्छ प्रभुको आवाहीलाई पनि यसले चाहिँ हामी प्रभुको आगमनको लागि पनि यसले हामीलाई तयार गर्ने काम गर्छ। त्यसकारण प्रभुको आगमन नभिजेलसम्म चाहिँ हामी यो मेच लिने गर्छौँ। र पुरानो भाषामा चाहिँ यो निस्तारको चाड इजरायलीहरूलाई प्रभुले जब इजरायल देशबाट मिश्र देशबाट उनीहरूलाई निकाल्नु ल्याउने बेला चाहिँ यो निस्तारको चाड उनीहरूलाई गर्नु लगाइएको थियो। अनि निस्तार चाडको दिन चाहिँ त्यहाँनिर एउटा विशेष प्रकारको भोज इजरायलीहरूको हरेक घरमा गर्न लगाइयो अनि हरेक घरमा एउटा एउटा पाठो काट्नु लगाइयो अनि त्यो पाठोको आज रगत हरेकले आफ्नो आफ्नो घरको सङ्घारमा लगाउनु लगाइयो अनि त्यो पाठोको मासु चाहिँ त्यो घरका मानिसहरूले बाँडेर खानु लगाइयो। तर त्यो निस्तार चाड चाहिँ अब तिमीहरूले प्रत्येक वर्ष गर्ने गर्नु भनिकन उनीहरूलाई आज्ञा गरियो। अनि त्यो निस्तार चाड मनाउँदा चाहिँ केही यहाँनिर चाहिँ एउटा कन्डिसनहरू शर्तहरू राखियो। त्यो निस्तार चाड मान्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कुरा तिमीहरूले के गर्नु भन्दाखेरि यहाँनिर भनेको छ कस कसले यो खानु कस कसले यो नखानु भन्दाखेरि चाहिँ पहिलो कुरा परदेशीहरूले यो नखानु पहिलो कुरा चाहिँ है। अनि दोस्रो कुरा चाहिँ भन्छ यहाँनिर जसले खतना गरेको छैन त्यो खतना नभएकोले पनि नखानु। तेस्रो कुरा 45 पदमा भनेको छ जो चाहिँ नोकरहरू दासहरू अनि तिनीहरूले पनि यो चाहिँ नखानु भनेर यहाँनिर बताइएको छ। अनि त्यसपछि चाहिँ यो चाहिँ तिमीहरूले घरदेखि बाहिर चाहिँ नलानु तिमीहरूको घरभित्र नै यो चाहिँ गर्नु भनेर उनीहरूलाई चाहिँ आज्ञा गरियो है। त्यस कारण गर्दा यो चाहिँ एउटा विशेष प्रकारको एउटा भोज थियो इजरायलको लागि। निस्तार चाड चाहिँ छुटकाराको पर्वको रूपमा उनीहरूले मान्ने गर्नु पर्थ्यो। अनि यो छुटकाराको पर्वमा चाहिँ तिनीहरू मात्रै सहभागी हुनु जो इजरायलीहरू तिनीहरू मात्रै जो इजरायलीहरूको बिचमा पनि खतना गरिएकाहरू अनि परदेशीहरू चाहिँ यसमा सहभागी नहुन् है। अनि त्यसपछि यहाँ भन्छ यदि कोही परदेशी छ तर त्यसलाई खतना गर्यो त्यसले भनेदेखि त्यसले खानु सक्छ। यदि कुनैको दासहरू छ तर त्यसलाई पैसा तिरेर छुटाइएको हो भने पनि त्यसले खानु सक्छ। त्यस कारण हामीले नयाँ भाषामा आएर हेऱ्यो भने चाहिँ हाम्रो निम्ति चाहिँ निस्तारको पाठो चाहिँ प्रभु यीशु मसीह नै हुनुहुन्छ भनेर यहाँनिर बताएको छ। करिन्थीको पुस्तकमा यो कुरा हामी देख्छौँ भने चाहिँ ख्रिस्ट हाम्रो निस्तारको पाठो हुनुहुन्छ भने त्यहाँनिर पहिलो करिन्थीको पुस्तक जसरी इजरायलको लागि निस्तारमा एउटा पाठो काटिन्थ्यो अब हाम्रो निम्ति पनि प्रभु यीशु मसीह यो संसारमा आएर उहाँ चाहिँ बलिदान हुनुभयो। यसकारण पुरानो खमीर निकालेर शुद्ध पार र तिमीहरूमा एउटा नयाँ ढिक्का हुन सक जस्तै अखमेरे तिमीहरू छौ पनि किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुन्छ हाम्रा निम्ति बलिदान भएको छ। हेर्नुहोस् है,
इजरायलीहरूको लागि त्यो निस्तारको बाटो बलिदान भएको जस्तै यसो ख्रिस्ट पनि अब हाम्रो निम्ति चाहिँ उहाँ क्रुसमा बलिदान हुनुभयो। अब यो बलिदान भइसकेपछि हाम्रो निम्ति उहाँ मर्नु भएको हुनाले गर्दा प्रभु यीशु ख्रिस्टको यो शरीर र रगतमा आज तिनीहरू मात्रै सहभागी हुन्छ जो चाहिँ परमेश्वरका भाडा लाग परमेश्वरबाट जन्मिएका। यो भन्दा एक बार अनुसार जतिले उहाँलाई विश्वास गरे तिनीहरू परमेश्वरको सन्तान भने तिनीहरूले हक पाएको छ। इफिसी 2:21-22 पद अनुसार अब हामी पराई र परदेशीहरू छैनौँ तर अब हामी परमेश्वरको भाडा लाग। उद्धार पाएकाहरूले नयाँ जन्म पाएकाहरूले परमेश्वरको घरमा जन्मिएकाहरूले चाहिँ यसलाई लिन सक्छ। त्यति कुनै आज मान्छे त्यो सबैभन्दा संसारमा एउटा गन्ने मान्ने सबैको लागि भए पनि यदि उसले नयाँ गरेर जन्मेको छैन उसले नयाँ जन्म पाएको छैन भने चाहिँ उसले त्यसको अयोग्य हुनेछ है। अर्को कुरा यदि कसै दास छ नोकरहरूसँग खानु सक्दैन बाइबलमा लेखिएको छ यो संसारमा चाहिँ मान्छे चाहिँ आमाको गर्भदेखि पापको दास भएर जन्मिन्छ। यदि तपाईँ र म आजसम्म पनि पापको दास छौँ भनेदेखि हामी खान सक्दैन तर त्यो दासलाई चाहिँ यदि किनेर छुटकारा गरिएको छ भने अब तपाईँ र म चाहिँ पापको दास थियौँ तर प्रभु यीशु ख्रीष्टको रगतले हामीलाई आज छुटकारा दिन्छ। जस कसैले प्रभु यीशु ख्रीष्टको रगतले पापबाट छुटकारा पाएकाहरू छन् अनि उनीहरूले चाहिँ यसबाट सहभागी हुन सक्छ। खतना बाइबलमा नयाँ बाचाको खतनाको कुरा चाहिँ के गर्छ भने पुरानो बाचामा चाहिँ खल्लडी काटेर आज खतना गरिन्थ्यो तर नयाँ बाचाको खतनाको कुरा चाहिँ यस्तो प्रकारले यहाँनिर कुरा गरिएको छ। खतना चाहिँ के हो भन्ने कुरा हुन्छ यहाँनिर हामी फिलिपीको पुस्तकमा हौ। फिलिपीको पुस्तक 3:3 किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू ख्रिस्टेश्वरमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हौ। अब खतना चाहिँ जसले परमेश्वरको आराधना गर्छ अघि हामीले पढ्यौँ यदि कुनै मान्छे परमेश्वरको आराधक होइन उसले जीवनमा कहिले पनि आराधना गरेको छैन भनेदेखि आराधनै नगर्ने मान्छे चाहिँ त्यसको साँचो खतना भएको प्रमाण हुँदैन है। दोस्रो कुरा भन्छ यहाँनिर ख्रिस्ट यीशुमा आनन्द मनाउनेहरू यदि कसैले प्रभु यीशु ख्रिस्टमा आनन्द पाएको अनुभव नै छैन भनेदेखि पनि उनीहरू पनि साँचो खतना हुन सक्दैन। अनि तेस्रो कुरा चाहिँ शरीरमा भरोसा नराख्ने भनेको चाहिँ आत्मामा जिउनेहरू। त्यस कारण आज कतिजना प्रभुको लोकहरूले प्रश्न गर्छ होइन मेच किन यो बिचमा गरिएको भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी मेचको अगाडि के गर्छौँ भन्नुहोस् त के गर्यौँ अघि भर्खरै मेचभन्दा अगाडि के गर्यौँ हामी आराधना गर्यौँ यो चाहिँ आराधकहरूले यसबाट सहभागी। त्यस कारण तपाईँ र म जीवनमा कहिले पनि आराधना गर्ने मान्छे छैन भने चाहिँ नि तपाईँ र मैले यो खानु सक्दैन। साँचो खतना भएकोहरू चाहिँ त्यो हो जसले चाहिँ आराधना नगरी सक्दै सक्दैन जसले जुन मान्छेले साँचो उद्धार पाउँछ त्यो मान्छे चुप लागेर बस्नै सक्दैन उसले प्रभुलाई धन्यवाद नभनी सक्दै सक्दैन ऊ चुप लागेर बस्नै सक्दैन अनि उसले प्रभुलाई आराधना नगरी सक्दैन प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु प्रभुको उपासना नगरी सक्दै सक्दैन तर तपाईँको जीवनमा कहिले पनि आराधना भन्ने कुरा निस्किएन भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँको उद्धारमा नै शङ्का हुन्छ। यसैले एउटा उद्धार पाएको मान्छेले चाहिँ उसले जसरी भए पनि आराधना गर्छ उसको टुटा फुटा शब्दहरूले जानी नजानी है उसले प्रभुलाई आराधना गर्छ हगि। यसै कारणले गर्दा एउटा साँचो खतना चाहिँ तिनीहरू जसले चाहिँ प्रभुको उपासना गर्छ अनि उपासना तिनीहरूले गर्छ जसले उद्धार पाए अनि जसको जीवनमा चाहिँ प्रभु यीशु ख्रीष्टले दिएको आनन्द छ मनमा आनन्द छैन शान्ति छैन भनेदेखि पनि खानु सक्छ। प्रभुको साँचो आनन्द हाम्रो हृदयमा छ भने आज त्यो चाहिँ साँचो खतनाले उद्धार पाएको मान्छेको हृदयमा एउटा छुट्टै प्रकारको आनन्द हुन्छ। संसारका सबै प्रकारका तकलिफहरू उसँग हुँदाहुँदै पनि एउटा छुट्टै आनन्द हुन्छ उद्धारको आनन्द चाहिँ जुन उद्धारको आनन्द चाहिँ संसारको दुःखले खोसेर लान सक्छ
मृत्युले खोसेर लान सक्दैन, एउटा छुट्टै प्रकारको आनन्द। यस कारण प्रभु यीशुले भन्नुभयो नि, म तिमीलाई यस्तो शान्ति दिन्छु जुन शान्ति चाहिँ संसारले दिने जस्तो हो। यस कारण त्यो उद्धारको आनन्द तपाईँले मेरो जीवनमा हुनुहुन्छ है। अनि तेस्रो कुरा चाहिँ हामी आत्मामा जिउने, आत्माको अगुवाईमा हिँड्ने मान्छे होइन। संसारको जति पनि मान्छेहरू छ शरीरको अगुवाईमा हिँड्छ, र तपाईँ र म चाहिँ यो संसारसँग एकै नासे हामी एउटा चालमा हिँड्दैनौँ, किनभने हामी चाहिँ आत्माको कुराले मन लगाउँछ। आत्मिक मान्छेले जहिले पनि आत्माको कुरामा मन लाग्छ होइन। आत्मामा हिँड्ने मान्छे कस्तो हुन्छ? रोमीको पुस्तक 8 अध्याय यहाँनिर भन्छ, आत्मामा हिँड्ने मान्छे चाहिँ आज यहाँनिर शरीरमा हिँड्ने मान्छे बिचमा चाहिँ एउटा फरक पनि देखाएको छ। हेर्नुहोस् है, 5 पद पढ्नुहोस् त, किनकि शारीरिक हुनेहरू शरीरकै कुरामा मन लाउँछन्, तर आत्मिकहरू चाहिँ आत्माकै कुरामा मन लाउँछन्। आत्मिक कुराहरूमा आज हामी मन लगाउँ। शरीरको मान्छेले चाहिँ त्यही संसारको धन सम्पत्ति घर जग्गा गाडी घोडाको कुरा गर्छ, तर आत्मिक मान्छेले चाहिँ आत्माको कुरा गर्छ। हामी कसरी परमेश्वरको राज्यमा एकदिन जान्छौँ? हाम्रो आत्मिक जीवनको चासो हुन्छ उसलाई, हाम्रो आत्मिक जीवनलाई कसरी हामी अझै एउटा उन्नतिशील बनाउँछौँ, एउटा आत्मिक जीवनको चासो गर्ने मान्छे। यसै कारण यहाँनिर परमेश्वरको वचनले भन्दैछ, निस्तार चाडमा सहभागी हुनको लागि चाहिँ त्यो कतिवटा क्राइटेरियाहरू राखियो होइन, कति चिजहरूको निर्धारण गरियो। आज जसले खतना गरेको छैन त्यसले नखाओस्, जो परदेशी हो त्यो घरमा जन्मेको छैन त्यसले नखाओस्, जो दास हो त्यसले छुटकारा पाएको छैन त्यसले नखाओस्। अनि यो चाहिँ तिमीहरूको घरभित्र मात्रै गर्नु है भनेको चाहिँ यसको मतलब चाहिँ यो चाहिँ एउटा फ्यामिलीले गर्ने कुरा हो। हामी चाहिँ ख्रिस्टका परिवारहरू हौ, प्रभु यीशु ख्रिस्टको एउटा ठुलो परिवार छ, अनि यो परिवारभित्र गरिने कुरा हो। यस कारण आज कुनै पनि परिवारदेखि बाहिरको मान्छे यसमा सहभागी हुन सक्दैन। अघि मैले भनिहालेँ, त्यो जस्तो सुकै संसारमा प्रतिष्ठित मान्छे होस्, तर त्यो मान्छेले नयाँ गरेर जन्मेको छैन, प्रभुको घरमा जन्म पाएको छैन भने उसले खानु सक्दैन। त्यस कारण तपाईँ र मैले साँचो नयाँ जन्मको अनुभवमा, उद्धार पाएको अनुभवमा, साँचो खतना गरिएको अनुभवमा, अनि हामी छुटकारा पाएको अनुभवमा आज हामी यसबाट सहभागी हुन सक्छौँ। अच्छा, यो चाहिँ भयो हामी कसरी लिन सक्छौँ भन्ने कुरा। अर्को कुरा चाहिँ यो मेच अहिलेको समयमा चाहिँ, अब तपाईँ र मैले महत्त्वपूर्ण कुरा अलिकति हामी विश्वासीले पनि बुझिराख्नुपर्छ। प्रभु भोज भन्ने कुरा चाहिँ यहाँ पावलले के भन्नुभयो भने, सुरुमा है, मैले जे कुरा प्रभुबाट पाएँ त्यो कुरा तिमीहरूलाई के पनि गरे सुम्पिदिए। यसले चाहिँ एउटा अर्डर मेन्टेन गर्छ है, यसले चाहिँ एउटा क्रमलाई, यहाँनिर चाहिँ यो क्रम राखेको कुरालाई गर्छ। मैले प्रभुबाट पाएको अनि म तिमीहरूलाई सुम्पिँदैछु, यो चाहिँ मैले मेरो खुसी गरेको होइन। यसकारण तपाईँ र मैले अब एउटा कुरा ख्याल गर्नुपर्छ, अहिले मेचको स्थापना गर्ने कुरा, मेच तोड्ने कुरालाई चाहिँ आज हाम्रो मण्डलीहरूले यति साह्रो हल्का ठान्नु थालेको छ। तर बाइबलमा कसरी प्रभुले मेच सुरु गर्नुभयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। सबैभन्दा पहिलो कुरा याद गर्नुहोस्, प्रभुले यसो भनेर मेच तोड्नुभयो, यो चाहिँ तिमीहरूको निम्ति मैले प्राण दिएको हो, मैले प्रेम गरेको हुनाले मैले तिमीहरूको लागि यो रोटी चाहिँ तोडेको हो। यसकारण यो चाहिँ प्रेममा स्थापना हुने हो मेच, झगडामा कहिले हुने, अनेकतामा कहिले हुँदैन। तर अहिलेको यस्तो प्रकारले अहिले हाम्रो मण्डलीमा यस्तो चिजहरू आउन थाल्यो, यो मेच चाहिँ प्रेममा स्थापना नभएर यो चाहिँ एउटा हामीले लाइसेन्स जस्तो हो क्या। गाडी कुदाउनको लागि हामीले लाइसेन्स चाहिन्छ, सबैले ट्रायल नै पास गरेर लाइसेन्स लिएको हुँदैन, पैसा दिएर पनि लिएको हुन्छ होइन। सबैले लाइसेन्स पायो भने त गाडी कुदाउनु पाइहाल्यो। मेच खोल्नु भनेको चाहिँ नि अहिले हामीले लाइसेन्स पाउनु जस्तै छ हो, अनि मेच खोलेपछि मण्डली भइहाल्यो। तर बाइबलले त्यसो भन्छ, मेच चाहिँ यो चाहिँ प्रेममा स्थापित हुने कुरा हो है। जबसम्म हाम्रो बिचमा, सबैको बिचमा प्रेम हुँदैन,
तब त्यो मेच त्यहाँनिर स्थापना गर्नुको कुनै अर्थ हुँदैन, किनभने मैले मेच तोड्दै गर्दा मैले के को कुरा गर्नुपर्छ, के को कुरा, प्रेमको कुरा गर्नुपर्छ। मैले प्रेमको कुरा गर्दैछु तर झगडा गरेर मेच तोड्दैछु भन्दाखेरि त्यो मिल्यो र मिलेन। यस कारणले गर्दा हामीले चाहिँ राम्रो बुझ्नुपर्छ, हामी प्रभुको छोराछोरी हो, चार पाँच घरलाई मन परेन, हामीलाई पटक्कै त्यहाँ जानु इच्छा लगेन भनेर हामीले ठुस्केर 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 झगडा गरेर हामीले मेच तोड्नु हो। यो मेच चाहिँ प्रेममा स्थापित भएको हो। प्रभु यीशु ख्रीष्ट उहाँले हामीलाई प्रेम गर्नुभएको हुनाले एउटा प्रेमको प्रतीकको रूपमा यो मेच चाहिँ हामी स्थापन हुन्छ। त्यसैले त हामी यहाँनिर सबैलाई प्रेम गर्छौँ हो, यहाँ कसैप्रति कसैको विभेद छैन। त्यसकारण पहिलो कुरा चाहिँ मेच चाहिँ प्रेममा स्थापना हुन्छ, झगडामा लडाइँमा कहीँ पनि मेच स्थापना हुँदैन। यदि त्यो भयो भने चाहिँ त्यो चाहिँ अर्डरलाई त्यहाँ चाहिँ त्यो क्रम भङ्ग भएको हुन्छ त्यो चाहिँ है। दोस्रो कुरा, मेच यो एकताको प्रतीक भनेर हामीले सधैँ भन्ने गर्छौँ, यो चाहिँ एकतामा जोडिने कुरा हो, एकतामा आज तोडिने कुरा हो। एउटा ठाउँमा अस्ति हाम्रो पूर्वमा एउटा मण्डलीमा मेचको कुरा भयो, अनि उहाँले सबै दुःख गरेर प्रभु घर सानो भए पनि चिटिक्कै बनाउन सक्नुभयो, उहाँहरू भाडामा गर्दै हुनुहुन्छ अहिले, अन्त उहाँहरूले कुरा ल्याउनु भयो हामीले अब हामी मेचको सेवा गर्ने, अन्त हामीले सबै के छ एक घर चाहिँ हामीसँग मन दुखाएर आएको छैन सेवामा, त्यसो भए हामीले भने उसो भए तपाईँहरू सबै जिम्मेवारी मिलेर त्यो घरमा जानुहोस्, उहाँलाई क्षमा माग्नुहोस्, सेवामा बोलाउनुहोस्, प्रेम गर्नुहोस्, अनि त्यसपछि हामी त्यहाँनिर मेच सुरु गरिदिन्छौँ। एउटा फ्यामिली है हो, अन्त उहाँहरूले हुन्छ हामी त्यसो गर्छौँ भनेर, अनि हामीले अर्को हप्तै भइहाल्नुहोस् तपाईँहरू, अनि हामीलाई त्यहाँ मेलमिलापको खबर दिनुहोस्, अनि त्यसपछि कुनै दिन हामी आएर त्यहाँ प्रभु भोजलाई हामी सुरु गर्ने। एउटा विश्वासीलाई पनि हामीले अनमेलमा राखेर मेच गर्नु हुने। तर अब यहाँनिर यहाँ मण्डी छ, यो बुटलको मण्डी छ, यो बुटलको मण्डीसँग एकदम मन दुखाएर चिडेर सुका नगरमा मेच गर्नु हुँदै, त्यो बाइबलले अनुमति दिँदै, तर प्रेममा हुनुपर्छ है। परमेश्वरको लोकहरू चाहिँ हरेक ठाउँमा एकतामा अनि प्रेममा मेच गरिन्छ। यो चाहिँ एउटा स्वर्गीय क्रम हो, यो क्रम भङ्ग गर्यो भने त्यहाँ चाहिँ मेच स्थापित हुँदै छैन। अहिले नेपालमा 1,00,000 डुप्लिकेट लाइसेन्स भयो भने चाहिँ डुप्लिकेट लाइसेन्स दिएको जस्तो परमेश्वरको आँखाले त्यो त्यसलाई पढ्दाखेरि चाहिँ उहाँले क्यान्सल गर्छ। मैले वैधानिकता देखाउनको लागि थुप्रै कोसिस गरौँला, तर परमेश्वरले त्यसलाई एक्सेप्ट गर्नु, त्यसकारण परमेश्वरले हामीलाई यो चाहिँ सिकाउनु भएको छ है। तेस्रो कुरा चाहिँ मेच किन पावलले प्रभुबाट पाएँ र तिमीलाई सम्झेको हुन्छ। तपाईँले मेच सुरु गर्दाको अवस्थालाई हेर्नुहोस्, प्रभु यीशु मसीह मेच सुरु गर्नु गर्दै गर्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो भन्नुहोस् त, को को थियो प्रभु यीशु मसीहसँग? 12 को थियो? चेला। अब तपाईँले यहाँनिर एउटा राम्रो म्यासेज हामीलाई प्रभुले छोड्नु भएको छ, प्रभु एक्लै नै गर्न सक्ने थियो, आफै तोडेर भरे भोलि खाऊ भन्दा पनि हुन्थ्यो, तर प्रभुले मेच गर्दा चाहिँ उहाँको 12 प्रेरितहरूसँग गर्नुभयो। त्यो चाहिँ मण्डलीको साथमा भएर, चेलाहरूको साथमा भएर मेच गर्नु। अनि तपाईँले त्यो झुन्डमा चाहिँ एकजना चाहिँ को थियो प्रभु यीशु मसीहसँग? 12 एकजना को थियो? एउटा स्कर्पियो थियो। अनि प्रभुले भन्नुभयो जसले यो मेचमा हात उठाउँदैछ त्यसैले मेरो विरुद्धमा लात उठाउनेछ। प्रभुले सफा भन्नुभएको छ, प्रभुलाई थाहा छ मेरो विरुद्ध यहाँ छ, मलाई पक्राउने, मलाई धोका दिने यहाँ छ, अर्थात् मसँग असन्तुष्ट मान्छे पनि छ यहाँ। तर प्रभुले आफ्नो विपक्षी, आफ्नो विरोधी भनौँ, उसलाई पनि एकसाथ लिएर के भन्नुभएको छ? यसैले मिल्ने मिल्ने मात्रै भेला भएर मेच हुँदैन, मेच गर्दा चाहिँ को पनि हुनुपर्छ, नमिल्ने छ भने पनि एकसाथमा ल्याउने। यो चाहिँ एउटा लिडर्सको योग्यतालाई यसले चाहिँ निर्धारण गर्छ, ऊ कस्तो प्रकारको लिडर्स हो। मैले यहाँ मेच स्थापना गर्दैछु भने, यदि म असल अगुवा भने,
मलाई मन नपराउने मान्छेलाई पनि त्यो चाहिँ एउटा अगुवाको क्वालिटी हगि। त्यसकारण प्रभु यीशु ख्रीष्टले निज गर्दाखेरि चाहिँ बाह्रजना चेलाहरूको साथमा गर्नुभयो, उहाँले एक्लै गर्नु भएन। त्यसले चाहिँ एउटा चर्च भिजनलाई पनि बताउँछ। अब त्यही कुरा चाहिँ पाउलले पक्रियो पछिबाट, पाउलले पनि मेच गर्दाखेरि प्रेरितको पुस्तक 20 अध्यायको 7 पद पढ्नुहोस् त। यहाँनिर प्रभुले मेच भाँच्दाखेरि यहाँनिर पनि एउटा कुरा गर्छ। प्रेरित 20:7 पढ्नुहोस्, हप्ताको पहिलो दिन कोहरू रोटी भाँच्नको लागि भेला भए, चेलाहरू याद गर्नुहोस् है, विश्वासीहरू भन्दैछ नि यहाँ, कोहरू चेला, यसको मतलब विश्वासीहरू पनि छ त्यहाँ, प्रभुका चेलाहरू प्रभुका दासहरू पनि छ त्यहाँनिर मेच स्थापना गर्दै गर्दा भाँच्दै गर्दा। त्यसकारण आज तपाईँ र मैले यो कुरा चाहिँ याद गर्नुपर्छ, एक्लै सुटुक्कै मेच भाँचिने कुरा होइन। आज हामीले त्यो चर्चलाई लिएर मण्डलीमा आज हामी मेचको सेवा हगि, आज कुनै पनि ठाउँमा हामीले मेच स्थापना गर्दाखेरि चाहिँ यो क्रमलाई चाहिँ हामीले आज कायम राख्नुपर्छ। यदि त्यसो भएन भने चाहिँ यो मेचको उद्देश्य नै एउटा प्रश्न हुन्छ, के हो मेच भन्ने? त्यसकारण यो अनमेलमा तोडिने होइन, अनेकतामा तोडिने होइन, यो एक्लै तोडिने होइन, यो बेगर अनुशासनहीन भएर तोड्ने होइन, तर यो अनुशासनमा रहेर र क्रममा रहेर एकतामा रहेर चाहिँ आज मेचको सेवा हुन्छ। यसकारण वर्षक सबै मण्डलीमा जब मेच हुन्छ भने मण्डलीका प्रतिनिधि प्रभुका दासहरू जिम्मेवारीहरूको एउटा उपस्थिति चाहिँ इम्पोर्टेन्ट हुन्छ। र आज कहीँपल्ट मण्डलीमा यस प्रकारले मण्डली तोडियो, मेचहरू तोडियो, जसले गर्दा केही नमिठो मण्डलीमा गडबडी हुन्छ, त्यो कहिले पनि नमिल्ने। अब त लाइसेन्स पाइहालेँ मैले, अब त एकताको कुरा किन छ र, त्यस्तो चिज होइन। यस कारण म जतिसुकै जान्ने मान्छे भए पनि, जतिसुकै महान प्रभुको दास भए पनि, आज यो ईश्वरीय क्रमलाई चाहिँ हामी भन्नु, एउटा अनुशासनलाई चाहिँ हामीले यो मेचमा चाहिँ हामीले याद गर्नुपर्छ। यसै कारण आज प्रभुले हामीलाई एउटा नक्सा दिएर जानु, उहाँले आफूसँग मन नपर्ने मान्छे हुँदाहुँदै पनि त्यसलाई पनि आफ्नो साथमा लिएर मेचको सेवा चाहिँ मिलापमा गर्नु, यस्तो प्रकारले चाहिँ मेचको स्थापना हुनुपर्छ। तर योभन्दा अब अरू तरिकाले भयो भने चाहिँ त्यो प्रभुको दृष्टिमा अयोग्य हुन्छ है। मेच स्थापना पनि अयोग्य रीतिले हुन्छ, अनि त्यहाँ खानेहरू पनि अयोग्य रीतिले हामी खान्छौँ, तोड्नेले पनि अयोग्य रीतिले तोडिरहेको हुन्छ, अनि हामी कसरी प्रभुबाट आशिष पाउँ? यसकारण हामीले परमेश्वरबाट आज यो कुरा चाहिँ एउटा पक्का ग्रहणयोग्य तरिकाले गर्नुपर्छ चाहिँ, लिँदा पनि ती चिजहरूलाई ख्याल गर्नु पर्यो, एउटा उधार पाएको हुनु पर्यो है, परमेश्वरको आराधना गर्ने मान्छे हुनु पर्यो, प्रभुको साँचो आनन्द हृदयभित्र हुनुपर्छ, परमेश्वरको आत्मिक कुराहरूमा मन लगाउने मान्छे हुनुपर्छ, दाम तिरेर छुटकारा पाएकाहरू हुनुपर्छ, परमेश्वरको घरभित्रका मानिसहरू हुनुपर्छ है। यो चाहिँ खाने योग्यता हो, अनि यसलाई तोड्ने योग्यता पनि यसरी हामीले क्रममा यसरी परमेश्वरको वचनको सबमिसनमा भएर गऱ्यो भने चाहिँ तोड्ने काम पनि ग्रहणयोग्य, खानेहरू पनि ग्रहणयोग्य, किनभने हामी यी सबै कुराहरू एउटै उद्देश्यले गरिरहेका छौँ, प्रभु एक दिन आउनुहुन्छ अनि हामी प्रभुसँग जान्छौँ। यो विश्वासको निम्ति, विश्वासद्वारा हामीले यस मेचलाई गर्ने गरिरहेका छौँ, प्रभुले हामीलाई सहायता गरेका हुन्।